ल सबैलाई नमस्ते। नमस्ते। म चाहिँ एकदमै खुसी छु। आज मेरो छोराको जन्मदिनको अवसरमा सबै मेरो इष्टमित्रहरू सबै आएर मेरो छोराको जन्मदिन मनाइदिनु भयो। त्यसको लागि फेरि नमस्ते। र त्यसपछि छोराको बर्थडे साथसाथै जुन मेरो समाजमा चाहिँ प्रगतिशील जुन आमा समूह स्थापना भएको खबर सुन्दा नै म एकदम खुसी भएको थिएँ। र यस प्रगतिशील आमा समूहले चाहिँ यस समाजमा रहेको सानोतिनो जेसुकै होस् दुःख परेको ठाउँमा चाहिँ एकदम सबै एकजुट भएर सहयोग गरोस्, हातमा हात थपोस्, काँधमा काँध थपोस् भन्न चाहन्छु। मलाई एकदम खुसी लागेको छ हामी यो थोरै दाजुभाइ रहेर यो दाजुभाइभित्र पनि केही गरौँ भन्ने हाम्रो भाउजूहरू, विशेष गरी भाउजूहरू, हाम्रो दिदी, छामा, मामा, माइजूहरू सबै मिलेर यो सानो संस्था स्थापना गर्नुभएको छ। यसलाई चाहिँ एकदम लामो समयसम्म टिकाइराख्ने नै एकदम महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ हामी सबैले मिलेर एकअर्कालाई चाहिँ असहयोग कुरा काट्ने यताउता भन्दा पनि यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी लामो समयसम्म टिकाउन सकिन्छ, सहयोग भन्ने कुरा धेरै पैसाले मात्रै गर्न सकिन्छ भन्ने कुरा होइन। सानो पैसाले पनि आफ्नो समाजमा रहेको सानोतिनो कुरा घाउ चोटपटक लाग्दा कसैलाई चाहिँ समयमा अस्पताल पुर्याउन नसक्दा त्यो अवस्थामा चाहिँ आफूले जे सकिन्छ, आफ्नो यो संस्थाले जे सक्छ त्यो सहयोग गर्न सकिन्छ। अरूभन्दा पनि हाम्रो समाजमा यो स्थापना हुनु भनेको नै सबभन्दा ठुलो हाम्रो समाज चाहिँ एकाबद्ध छ। सबै एकदम मिलेर जे काम पनि मिलेर गर्न सकिन्छ, गरेका छौँ भन्ने चाहिँ यो समाजले यो प्रगतिशील आमा समूह जुन स्थापना भएको छ यसले चाहिँ एउटा सन्देश दिन खोज्छ। जुन हाम्रो यो समाज हाम्रो गाउँबाट पनि थोरै छुट्टिएर रहेको त्यस्तो भौगोलिक रूपले त्यस्तो रहे त छ, र पनि यहाँको मान्छेहरूले पनि हामीलाई जुन दृष्टिकोणले हेरेका छन् यिनीहरूले चाहिँ केही गर्न सक्दैनन्, यिनीहरू चाहिँ अलि भन्ने हामीलाई चाहिँ कुनै काममा पनि छुट्याउने भनौँ केही काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नमिसाउने त्यस्तो चाहिँ गरेको पनि पाइन्छ। त्यसको लागि पनि हामीले चाहिँ एकदम हामीले जस्तो सकिन्छ त्यो चाहिँ एकदम सबै मिलेर सबैको मन एउटै भएर हातमा हात चाहिँ थापेर चाहिँ एकदम सबै मनमा लागेर चाहिँ यो संस्थालाई चाहिँ टिकाइराख्नुपर्छ। राम्रो काम जेसुकै भए पनि राम्रो काम गर्दै जानुपर्छ। सानो सानो काम भए पनि सबै एकजुट भएर लाग्नुपर्छ। र यो संस्थाको चाहिँ अझै लामो समयसम्म टिकाउँदै यो संस्थाको चाहिँ उत्तर प्रगतिको कामना भन्न चाहन्छु। अझै पनि फेरि म यो त पहिलोपटक भयो, तर फेरि आउँदा पनि यस्तै गरेर स्वागत गरेको देख्न पाइयोस्। आफूले जति सकिन्छ त्यो चाहिँ सहयोग गर्न चाहिँ आफू चाहिँ एकदम तत्पर रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आफूले चाहिँ जति सकिन्छ त्यो सहयोग गर्न पहिलोपटक हो। मैले चाहिँ आगामी दिनहरूमा अझ धेरै सहयोग गर्दै जानेछु, त्यो पनि मैले यहाँ वाचा गर्न चाहन्छु। र आज म पहिलोपटक मेरो घर परिवार भनौँ सबै सम्पूर्णको तर्फबाट मैले चाहिँ 5025 रुपियाँ यो समाज यो प्रगतिशील समूहको चाहिँ उत्तर प्रगतिको कामना गर्दै 5025 रुपियाँ दान गर्न चाहन्छु। जति सकिन्छ त्यो सहयोग गर्न पाइयोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।